अहिलेसम्म हामीले हेरेको कुरा भने भिडियो 1 मा डाउनलोड गर्न र इन्स्टल गर्न हेर्यौं। भिडियो 2 मा बेसिक फंक्सनहरु हेर्यौं, कसरी नयाँ फाइल क्रिएट गर्ने, कमेन्ट कसरी लेख्ने भनेर हेर्यौं। भिडियो 3 मा अलिकति डिपमा गएर डेटा टाइप्स भने के हो भनेर हेर्यौं, कति प्रकारका हुन्छन्। अब प्रकारका त धेरै हुन्छन् तर 4 वटा मेजर हेर्यौं हामीले। अब यिनहरुको इम्पोर्टेन्स अथवा यति मायना किन राख्छ यिनहरुले भनेर अपरेटर्स र अपरेसन्स हेर्दा, जुन कि आजको भिडियोमा कभर गर्ने ट्राई गर्छु म, त्यहाँ गएर हेर्दाखेरि चाहिँ अलिक क्लियर हुन्छ। तर भिडियो 3 मा हामीले डेटा टाइप्स भने के हो भनेर बुझ्यौं। अब आज भिडियो 4 मा चाहिँ अब चाहिँ म यहाँ भन्दा नि कन्ट्रोल सी कपी गरेर नयाँ फाइल क्रिएट गर्छु अनि यहाँ पेस्ट गर्छु र यसलाई सबै कमेन्ट बनाउँछु। कमेन्ट आउट रिजन गरेर कमेन्ट गर्छु। कमेन्ट गरेर यिनीहरूलाई यहाँ राख्छु। सो हामी मैले भने जस्तो म यसमा पनि यो डेटा टाइप्सको महत्त्व बुझाउने ट्राई गर्न खोज्ने छु। सो डेटा टाइप्स भनेको के हो त यसबाट बुझि नै हालिन्छ। तर यसको महत्त्व चाहिँ के छ त भनेर किन यति इम्पोर्टेन्ट दिन्छ प्रोग्रामिङमा भनेर अलिक तल म यो भिडियोमा देखाउने कोसिस गर्नेछु। पहिले मलाई सेभ गर्न दिनुहोस् यो। सो हामीले म यो बन्द गर्न चाहदैछु। सो हामीले भिडियो 3 मा डेटा टाइप्स हेर्यौं। अब भिडियो 5 मा चाहिँ अथवा भिडियो 4 मा चाहिँ हामी बेसिक अपरेटर्सहरु हेरौं। बेसिक अपरेटर्स भनेर हेर्ने छौं। अब बेसिक अपरेटर्समा बेसिक अपरेटर्स भने के पनि नाम सुन्दा अलि फ्यान्सी सुन्ने मात्रै हो। हुन चाहिँ एडिसन मल्टिप्लिकेसन कसरी गर्ने भनेर भन्न खोजे हो। अब यसलाई यहाँ लेख्ने तरिका खोज्दै छु म। यसो गरौँ। सो प्लस भयो, त्यसपछि माइनस भयो, त्यसपछि मल्टिप्लिकेसनलाई एस्टेरिस्क अथवा स्टार साइनले गरिन्छ। त्यसपछि डिभिजन भयो, डिभाइड गर्ने। त्यसपछि पावर दिने, पावर दिनलाई दुईटा मल्टिप्लिकेसन अथवा दुईटा एस्टेरिस्क। त्यसपछि अर्को एउटा नयाँ कन्सेप्ट छ पाइथन 3 मा, रिमाइन्डर निकाल्ने। डिभिजन त गर्ने तर रिमाइन्डर चाहिँ लिने डिभिजनको भनेर। सो अब यसको हेरौँ, म यहाँ लेख्दिन्छु। यो भनेको एडिसन। अब यो आफैले हेर्दाखेरि थाहा हुन्छ यो भने के हुने यिनीहरु भने। सब्ट्र्याक्सन, त्यसपछि मल्टिप्लिकेसन, त्यसपछि यो डिभिजन भइहाल्यो। त्यसपछि यो चाहिँ पावर दिने हो, पावर or to the power of। यो सब कुराहरु म अहिले युज गरेर देखाउने छु, अलि क्लियर हुन्छ। अनि यो चाहिँ रिमाइन्डरको लागि हो। डिभिजन डिभाइड गर्ने तर रिमाइन्डर चाहिँ निकाल्ने भनेर हो यो। ओके, सो यो भयो। ओके, सो अब मैले योभन्दा पहिलेको भिडियोमा पनि भनेको थिएँ, पाइथनमा बेसिक अपरेसन्स गर्नलाई
जस्तै एडिसन सब्ट्र्याक्सन गर्दा सिधै यहीँबाट गर्दा हुन्छ जस्तो 2 + 2 गर्यो अथवा 5 - 2 यहीँबाट गर्न मिल्छ अब 5 - 2 सब्ट्र्याक्ट गरे हामीले 5 - 2 अपरेसन्स भयो भने यो माइनस साइनलाई चाहिँ अपरेटर बनायो सो प्लस भयो माइनस भयो एकदम ठुलो नम्बरले एकदम ठुलो नम्बरलाई मल्टिप्लाई गरौँ त्यसको एन्सर पनि त्यही दियो त्यसैले डिभाइड गरौँ 24 लाई 4 ले डिभाइड गरौँ एन्सर 6 हो र यो ध्यान दिनु होला अब यो डेटा टाइपहरुको किन जरुरी छ भन्दाखेरि अब यहाँबाट अलिकति गर्दै जाँदा अलिक क्लियर हुन्छ मैले 24 लाई 4 ले डिभाइड गरे अब यसले मलाई एन्सर दियो 6.0 त्यसैगरी मैले 25 लाई 4 ले डिभाइड गरे रे एन्सर दियो 6.25 तर अब यो दुईटै केसमा मलाई यो पोइन्ट पछिको कुरा चाहिँ चाहिएको छैन रे सपोज मलाई एन्सर 6 मात्रै चाहिएको थियो अगाडिको पार्ट मात्रै चाहिएको थियो भने कसरी गर्ने भन्दाखेरि अब अहिले त यो फ्लोट छ मलाई फ्लोट चाहिएको थिएन इन्टिजर मात्रै चाहिएको थियो रे भन्नको मतलब 6 मात्रै चाहिएको थियो भने मैले अब यो फ्लोट चाहिएको थिएन रे भन्नको चाहिँ डिभिजन गर्दा पाइथनले एन्सर फ्लोटमा दिन्छ तर सपोज तपाईलाई प्रोग्राम यस्तो गर्दै हुनुहुन्छ जहाँ एन्सर फ्लोटमा चाहिएको थिएन भने कसरी गर्ने भन्दाखेरि अब अघि मैले सिकाए अर्को भिडियोमा सिकाए जस्तो इन्टिजर 24/4 गरे भने 6 दिने भयो त्यसैगरी इन्टिजर 25 डिभाइडेड बाइ 4 गर्यो भने 6 दिने भयो भन्नाले यसो हेर्दाखेरि रङ जस्तो देखिन्छ यो तर रङ चाहिँ होइन किन 24 लाई 4 ले डिभाइड गर्दा राइट एन्सर पुरै भ्यालु 6.25 हो तर मलाई प्रोग्रामै यस्तै गर्नु छ अरे कि अब अलिकति एक्जाम्पलले पछि क्लियर हुन्छ यो तर प्रोग्रामै मलाई यस्तो गर्नु छ अरे कि जहाँ चाहिँ मलाई अगाडिको नम्बर मात्रै चाहिएको छ भने मैले यो इन्ट अघि हामीले पहिले भिडियोमा हेरे जस्तो इन्ट गरेर 25 डिभाइडेड बाइ 4 गरे भने 6 मात्रै दिने भयो मलाई एन्सर सो डिभाइड गर्ने एनिवे डिभाइड गर्ने तरिका यो डिभाइड किबोर्डको डिभाइड साइन हो फरवर्ड स्ल्यास त्यसैगरी पावर दिनु थियो अरे भन्नको मतलब मलाई 5 को स्क्वायर निकाल्नु पर्यो भनेपछि 5 स्क्वायर गर्दाखेरि मलाई 25 एन्सर आउने भयो त्यसैगरी 3 स्क्वायर गरे भने 9 आउने भयो त्यसैगरी मैले 2 क्युब्ड गरे भने 2 क्युब 2 को पावर 3 गर्दाखेरि 8 आउने भयो भन्ना मतलब पावर दिने दुईटा एस्ट्रिक्स और दुईटा मल्टिप्लिकेसन साइन यहाँ लेखे जस्तो पावर दिने तरिका यो अब रिमाइन्डरको कुरा गर्दाखेरि चाहिँ अब अघिको एक्जाम्पल लिम 25 डिभाइडेड बाइ 4 भनेको 6.25 हो सो 4 ले 25 लाई कम्प्लिटली डिभाइड गर्दैन भन्नको मतलब मैले 25 लाई यदि 4 ले 25 लाई डिभाइड गरे भने 4 ले मेरो 25 लाई डिभाइड गरे भने सुरुमा म यहाँ लेख्न अलि मिल्छ कि मिल्दैन म कोसिस गर्नेछु 4 6 हुने भयो र यहाँनिर त्यसैगरी नेगेटिभ 24 हुने भयो डिभाइड गर्ने तरिका मात्रै हो यो त अनि त्यसपछि यसको रिमाइन्डर आउने भयो यसको रिमाइन्डर 1 आउँछ रिमाइन्डर 1 आउने भयो 4 times 6 24 हुने भयो 25 minus 24 गर्दाखेरि 1 रिमाइन्डर आउने भयो सो त्यही भएर यहाँनिर एन्सर 6.25 आएको 6 यो भयो अनि यो 1 लाई 4 ले डिभाइड गर्दाखेरि 0.25 हुने भएर यो त सिम्पल हुने भयो यहाँनिर 6.25 आयो भने चाहिँ 6.25 लेख्ने हो भने यहाँ गर्दै जाँदाखेरि यो पछि रिमाइन्डर 0 हुने भयो तर अब हामी अहिलेलाई यसरी हेरौं 4 times 6 24 भयो रिमाइन्डर हाम्रो 1 आयो अब त्यो रिमाइन्डर चाहिएको छ अरे सपोज प्रोग्राममा कुनै यस्तो प्रोग्राम लेख्नु भइरहेछ जहाँ चाहिँ रिमाइन्डर चाहिएको छ भने कसरी निकाल्ने भन्दाखेरि 25% साइन 4 गर्यो भने चाहिँ यसले हामीलाई त्यो रिमाइन्डर भाग मात्रै दिने भयो त्यसैगरी 26 रिमाइन्डर 4
डिभाइडेड बाई 4 तर मलाई रिमाइन्डर मात्रै चाहिएको छ पर्सेन्ट साइनले देखाए अनुसार भन्यो भने यसको आन्सर सायद 2 आउनु पर्ने हो 2 आयो सो त्यसरी रिमाइन्डर निकाल्ने यसमा पाइथनमा बेसिक अपरेसन्स भनेको यही प्लस माइनस मल्टिप्लिकेसन डिभाइड पावर अनि रिमाइन्डर भइहाल्यो अब यो भन्दा माथि अब यही गर्ने अरु फंक्सनहरु पनि छन् म 2-3 वटा देखाउँछु एउटा हेरौं पावर भन्ने फंक्सन छ सो पावर x y भनेको मतलब यो गरेको चाहिँ सेम यही कुरा हो यही नै कुरा हो यो फंक्सनले गरे हो यो चाहिँ त्यसैगरी अब यसको एक्जाम्पल हेरौं यसको एक्जाम्पल हेर्दाखेरि पावर अनि यो कलर ध्यान दिइरहनु भएको छ होला फंक्सन हुँदाखेरि यो हुने भयो जहिले पनि कलर चेन्ज गर्छ पाइथनले सो त्यो कलरहरुले पनि भन्छ के हो के होइन भनेर यो फंक्सन हो भनेर भनिरहेछ अथवा क्लास हो भनेर भनिरहेछ रातोले कमेन्ट हो भनेर भनिरहेछ यो नीलोले आउटपुट हो भनेर भनिरहेछ यस्ता कुराहरु अनि जसम्म मलाई लाग्छ हरियोले स्ट्रिङ हो भनेर भन्छ तर अब हामी अहिले पावरको हेर्दै छौं पावर 2 3 अनि त्यसपछि अर्को कुरा यो फंक्सनहरु युज गर्दाखेरि यसले यहाँनिर यो पहिलोमा खास हेल्प टेक्स्ट दिन्छ अनि यसले भन्छ कसरी युज गर्ने अब पावरमा यो फंक्सनमा ब्र्याकेट दिने x र y भन्ने भेरिएबल हामीले दिनुपर्छ यसलाई भन्नाले जे पनि दुईटा नम्बर दिनुपर्ने भयो यसलाई अनि त्यसपछि यो भने के हो भनेर यहाँ भनिरहेछ इक्विभ्यालेन्ट टु x power y with 2 arguments or x power y remainder %g with 3 arguments अब कतिवटा पावर दुईटाको कुरा मात्र पावर निकाल्नु छ कि तीनवटाको पावर निकाल्नु छ भनेर भने हो यो तर अब हामी दुईवटाको मात्रै हेरौँ अहिलेलाई सो 2 to the power of 3 अथवा 2 क्युब्ड गर्ने हो भने 8 आउने भयो सो यो भनेको 2 to the power 3 गर्ने एउटा तरिका यो अर्को तरिका 2 to the power of 3 यो भयो पावर निकाल्ने यो एउटा त्यसैगरी अर्को एउटा युजफुल फंक्सन छ एब्सोल्युट भ्यालु अफ x भनेको अब -2 भनेको -2 भइहाल्यो नेगेटिभ छ यसलाई पोजिटिभ बनाउने तरिका भन्नाले एब्सोल्युट भ्यालु चाहिँ म्याथमा याद छ भने हामीले यो दुईटा साइन भित्र -2 राखेर इक्वल्स टु गर्ने हो भने यो भनेको 2 हो त्यही गरे हो यहाँ सो म मेरो x लाई नेगेटिभ बनाउँछु अनि अब म त्यो x लाई पोजिटिभ बनाउनु पर्यो भने एब्सोल्युट x गर्यो भने 2 आउने भयो सो x को भ्यालु -2 म मेरो x लाई पोजिटिभ बनाउनलाई एब्सोल्युट भ्यालु अफ x लिन्छु गर्दाखेरि मेरो x 2 हुने भयो सो त्यो भयो बेसिक अपरेसन्समा आई थिंक यति 4-5 वटा कुराहरु अब यो त सिम्पल भइहाल्यो प्लस माइनस कसरी गर्ने र यो दुईटा फंक्सन पावर र एब्सोल्युट अब यस्ता अरु फंक्सनहरु पनि छन् तर यति अहिलेलाई बुझ्दा हुन्छ यतिले यो लेभलमा बिगिनर लेभलमा यति सिक्दा हुन्छ अब यो स्ट्रिङ टाइप डेटा टाइपहरुको मैले अझै पनि मजाले एक्जाम्पल दिन सकिरा छैन आई मीन फ्लोटको त मैले अलिकति दिए सो अलिकति थाहा भयो होला यहाँहरुलाई किन डेटा टाइप्सले महत्व राख्छ भनेर त्यो अघि मैले यहाँको एक्जाम्पल दिए जस्तै 25 डिवाइडेड बाइ 4 मा मलाई 6 मात्रै चाहिए हो भने मलाई फ्लोटिङ नम्बर हैन कि यसको आन्सर इन्टिजर चाहिए थियो अथवा मलाई यो 6 मात्रै चाहिए थियो भने अब हामी गर्दै जाँदा सायद एक्जाम्पल मेरो दिमागमा आयो भने म त्यो दिन्छु र यो अझ क्लियर हुन्छ किन इम्पोर्टेन्स राख्छ भनेर तर अहिलेलाई यो डेटा टाइप्स बुझ्दा मात्रै हुन्छ यो सबैतिर हरेक प्रोग्रामिङमा युज हुने कुरा हो यो कन्सेप्ट डेटा टाइप्सको कन्सेप्ट यसमा दुईटा अझै कुरा छ त्यो चाहिँ म अलि पछि भन्छु किनभने त्यसमा त्यो भित्र पनि धेरै कुरा गर्न मिल्ने भएको भएर त्यो म पछि भन्छु तर अहिलेलाई यति बुझ्दा हुन्छ डेटा टाइप्समा बेसिक अपरेसन्स बुझिहाल्नु हो एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन पावर रिमाइन्डर अनि त्यही कुरा अपरेटर युज गरेर कसरी गर्ने भन्ने यो भयो अनि त्यही कुरा
त्यही कुरा मध्येको दुईटा कुरा चाहिँ अब यो त होइन, एब्सोल्युट त डिफ्रेन्टै भयो। अनि पावर युज गर्ने अर्को तरिका फङ्सन युज गरेर पनि यी कुराहरू गर्न मिल्छ खास। अनि त्यो अब पावर युज गर्नलाई यो भइहाल्यो, एब्सोल्युट युज गर्नलाई यो भइहाल्यो। सो होपफुली बेसिक अपरेटर्स र बेसिक अपरेसन्सको कन्सेप्ट यहाँबाट क्लियर भयो।